हाई गाई जस्तो नमस्ते आशा गर्छु हजुरहरु सन्चै हुनुहुन्छ भन्ने कुरा म पनि सन्चै छु। आज म तपाईँलाई पुरा घुराउँछु म बसेको ठाउँ, म बसेको गाउँ तपाईँलाई पुरा देखाउँछु। गाउँ म कहाँ बस्छु, मेरो घर, मेरो परिवार, मेरो सबैजना देखाउँछु। यो मेरो फुच्चे दादाको छोरा हो भार्गव, भार्गव रेग्मी शर्मा। अब हामी तपाईँलाई देखाउँछु, पुरा मसँग बनिरहनुहोस्। आज हाम्रो गाउँको मन्दिर, म पढेको स्कुल, सानो स्कुल, गाउँ, पुरा सहर तपाईँलाई सबै देखाउँछु। बनिरहनुहोस् मसँग, हेरिरहनुहोस्। अहिले वर्तमान मसँग हुनुहुन्छ हाम्रो छिमेकी गुरुआमा हुनुहुन्छ, उहाँलाई नमस्ते छ। नमस्ते गुरुआमा, घर यही घर छिमेकी हो। र साथै मसँग मेरो दाजु हुनुहुन्छ हरि रेग्मी, उहाँ मेरो छिमेकी। एकदम मसँग हुनुहुन्छ मेरो माओली, उहाँको नाम चाहिँ एकदम राजा पर्छ, राजा जस्तै छ, एकदम लम्बो लम्बो हुनुहुन्छ मान्छे चाहिँ। आज गाउँ देखाउँछु, म बसेको ठाउँ देखाउँछु। यो पछाडि पुरा मेरो गाउँ हो, यो एकदम अहिले रास्ता राम्रो छ, रोड सफा छ, राम्रो छ, एकदम क्लिन छ, क्लिन। अब हाम्रो गाउँलाई अहिले हाम्रो गाउँलाई के गाउँ भनेर चिनिन्छ? मलाई आदर्श गाउँ अहिले आदर्श गाउँ भनेर पनि चिनिन्छ। यो पुरा गाउँ छ, तपाईँलाई देखाउँछु। अहिले आदर्श गाउँमा परेको छ हाम्रो गाउँ, है समूह गाउँ भन्छन्। अनि तपाईँलाई गाउँको नाम, आज गाउँमा पढेको ठाउँ, स्कुल सबै त देखाउँछु, मसँग बनिरहनुहोस्। पुरा गाउँमा रहेको यो सबसे पुरानो घर हो। पुरानो मतलब अहिले सुन्नु, अब बाँचेको भनौँ न, बाँचिरहेको छ यो घर चाहिँ, यो घर अडिरहेको छ। यो घर बहुत पुरानो हो, सायद म जन्मिने बहुत अगाडि नै बनिएको होला। यो तिन तला छ यो घरमा, तिन तला छ, तिन तला भएको घर हो, पुरानो माथि। अहिले त सायद मान्छे कोही बस्दैन भूत बङ्गला भनेर पनि, जहाँ भूत बङ्गला त छ होइन होला, भूत बङ्गला भनेर चिनिन्छ। एकदम पुरानो घर हो। यसको बारेमा तपाईँ के जान्नुहोस्? यसको बारेमा त खोइ, मैले जन्मिँदाखेरि यस्तै थियो, पचासको लाग्न आँट्यो, यस्तै छ। बहुत पुरानो वाले ऊ पचासको लाग्न आँट, दाई नै पचासको लाग्न आँट्नु भयो, अनि दाई पचासको लाग्न आँट त त्यतिखेर पनि यस्तै थियो अरे। यो घर तिन तला, बहुत अगाडि घर हाम्रो गाउँमा, अहिले सबै अब बिल्डिङ हुन थाले, सबै आरसिसी हुन थाले। अहिले पुरानै घर हो, सय वर्ष भन्दा पुरानो घर हो यो, अहिलेसम्म बाँचिरहेछ हाम्रो गाउँमा पुरानो घर। यो गाउँ घर तपाईँहरू हाम्रो गाउँमा आउनुभयो भने कुनै दिन आउनुहोस्, यो घर हेर्नुहोस्। हामीले घर सुरक्षित राखेको छ वर्तमानसम्म, गाउँको नाम राख्नको लागि घरलाई वर्तमानसम्म हामीले सुरक्षित राखेको छ। तपाईँ आउनुहोस्, गाउँको सबसेभन्दा पुरानो घर अहिलेसम्म टिकिरहेको र अहिलेसम्म अडिरहेको घर हो। म अहिले बसेको छु, म अहिले भित्र छु, म अहिले मन्दिरभित्र छु। यो हाम्रो गाउँको मन्दिर हो, शिव मन्दिर। जहाँ शिव मन्दिरमा के हुन्छ भने, प्रत्येक शनिबार हामी हप्ता हप्तामा कीर्तन गर्ने गर्छौँ। महिला समिति, युवक युवती, जम्मै पुरुषहरू पनि धेरै अंशग्रहण देखिन्छ यहाँ। महिलाहरूको के देखिन्छ भने, खासै कुरा हाम्रो गाउँमा चाहिँ कति राम्रो छ भन्नुहुन्छ भने, महिलाहरूले आफै ढोल बजाउने, आफै मादल बजाउने, आफै सबै थोक जति कीर्तनमा वाद्य यन्त्रहरू चाहिन्छन् आफै बजाएर आफै कीर्तन गर्ने, धेरै नयाँ पुराना कीर्तनहरू सुन्न पाइन्छ। अति खुसी लाग्छ, अनि हाम्रो मन्दिरमा बसेमा खुसी लाग्छ, किनभने हामी जतिखेर आउँछौँ, हामी घरबाट बाहिर रहे पनि मन्दिरमा आउँछौँ। हामी घर आइपुग्यो भने शनिबार चाहिँ आउने, नाम कीर्तन गाउने, हरिनाम हरिकृष्ण गाउने, भोलेनाथको आशीर्वाद दिने। र साथै म अहिले लिन चाहन्छु मेरो ब्लगमा, मसँग हुनुहुन्छ हाम्रै गाउँका एकदम के भन्छ, हाम्रो गाउँको मुखिया हुनुहुन्छ उहाँ, हाम्रो गाउँको वृद्ध हुनुहुन्छ, र साथै हाम्रो गाउँले, हाम्रो समाज होइन, हाम्रो साथ गाउँले उहाँलाई सम्मान गर्छ, र उहाँले पनि मेरो ब्लगमा आइदिएको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु र नमस्कार भन्न चाहन्छु। दुईवटा कुरा भनिदिनुहोस्। गाउँमा हाम्रो शिव मन्दिर छ, त्यहाँ हामीले बहुत अघिदेखि नै सत्सङ्ग गरेर चाहिँ कीर्तन भजनहरू गर्दैछौँ। त्यसमा हामीहरूले, हाम्रा मातृगणहरूले बहुत तन मन धन दिएर यहाँ बहुत आनन्दका कीर्तनहरू गाउँछन्, र उहाँहरूले कीर्तन त्यो भजन गरेको सुन्दाखेरि हामीलाई पनि आत्मामा साह्रै शान्ति आउँछ। र साथै म मन्दिर देखाउन पाउँदा अति खुसी लाग्छ। मेरो पछाडि जम्मै महिला समिति हुनुहुन्छ यहाँ, जम्मै हाम्रो गाउँको 100+ घर, 120 घर जति भन्न सकिन्छ, 100+ घरले 100+ सौजनाहरू, महिलाहरू आएर युवतीहरूको पनि धेरै समागम देखिन्छ यहाँ। नयाँ नयाँ युवतीहरू पनि नयाँ नयाँ कीर्तनहरू गाउने र कीर्तनमा धेरै आगभाग लिएको देखिन्छ। युवकहरू पनि आउनुहुन्छ, बजाउनुहुन्छ, र धेरैजनाको समागम यहाँ देखिन्छ। र सबैलाई मेरो यस भिडियो तर्फबाट म सबैलाई जम्मैलाई धन्यवाद दिन चाहन्छु, र आउँदा दिनहरूमा पनि नयाँ नयाँ कीर्तन सुन्न पाइन्छ भन्ने आशा राख्दछु। Yeah.
भन्दा के भन्नु भन्नु भन्दा अब म हाम्रो गाउँमा डुलिरहेको छु, तपाईँलाई गाउँ देखाइरहेको छु। गाउँमा अब साना साना भाइहरू पनि यसरी बाइक कुदाउने, बाइकमा हिँड्ने र बाइकमा बस्ने, अब बाइकमा अड्डा अड्डा मार्ने गर्छन्। साना साना भाइहरू पनि अहिले बाइक लिएर टन्ने घुम्नेहरू गर्छन्। साना साना भाइहरू छन् बाइकमा स्कुटीमा टन्ने घुम्नेहरू गइरहेको छन्। त्यो हाम्रो गाउँ तपाईँलाई देखाइरहेको छु। आउँदा आउँदै मैले गाउँकै बाटोमा भेटेँ हाम्रै अब युवा शक्ति भनौँ, गाउँको हाम्रो गाउँको युवा शक्ति मसँग हुनुहुन्छ नवराजज्यू, नवराज उपाध्यायज्यू। उहाँसँग हाम्रा भानिस विशाल र साथै मसँग छन् हाम्रा मित्र दाजु, साथै दाजु पनि छ मित्र पनि गोपाल पराजुली र मेरो दाजु, यो चाहिँ मेरो दाजु कान दाजु हो धनपति, र साथै मसँग भिनी हुनुहुन्छ उहाँ भिनी, र मसँग छ मेरो दाजु, मेरो ठुलो दाजु हो यो ठुलो दाजु महानन्द रेग्मी। र युवा शक्ति गाउँमा देखिराख्न पाइन्छ यसरी गाउँमा जाँदै आउँदा बाटाहरूमा युवा शक्तिहरू देख्न पाइन्छ, युवाहरू हुनुहुन्छ। तपाईँलाई म टमटम घुरेरै टमटममा घुरेर पुरा गाउँ देखाउँछु, हाम्रो गाउँ पुरा देखाउँछु, टमटममै घुर्छु, टमटममै घुरेर तपाईँलाई गाउँ सफारी गर्छु। मसँग पराजुरीज्यू उहाँलाई लिएर घुमिरहेको छु भिडियो गर्नको लागि, ब्लग बनाउनको लागि, ब्लग बनाउने तपाईँलाई म टमटममा पुरा घुमेर देखाउँछु। यो मेरो गाउँ जहाँ म उभिएर पनि भिडियो बनाउँछु, जहाँ म बसेर पनि भिडियो बनाउने गर्छु। यो मेरो गाउँ पुरा तपाईँलाई गाउँको सफर गराउँछु। आज टमटममै घुरेर हिँडेर बसेर सब ठाउँमा म तपाईँलाई गाउँको सफर गराइरहन्छु। मिनाजुले पुरा गाउँ हामीलाई टमटममा घुराइदिएको लागि मिनाजुलाई म धन्यवाद दिन चाहन्छु। मेरो भिडियोको तर्फबाट मिनाजु धन्यवाद छ तपाईँलाई। हाम्रो गाउँ सुरु हुन्छ उता देखाएको त ओराङ टाउन हो, उतापट्टि ओराङ टाउन छ, ओराङ हामी यो बाटो आउँछौँ र यो बाटो बस्ने गर्छौँ। यो बस्ने बाटै हाम्रो गाउँ हो, ओराङबाट 1 किलोमिटर टाढा, र म जहाँ बस्छु मेरो घर मेरो गाउँ ओराङबाट धेरै छैन, 1 किलोमिटर टाढा मात्रै हो, यही गाउँ हो। यो गाउँमा म बस्ने गर्छु, यो गाउँमा टावर पनि छ। हाम्रो गाउँमा ओराङ बालिका एमई स्कुल पनि छ, ऊ त्यहाँनेरि हाई स्कुल छ, एमई हाई स्कुल छ, गर्ल्स हाई स्कुल छ त्यहाँनेरि त्यो ठाउँमा। अलिकति यता अहिले छुट्टियो, अब अहिले छुट्टिएर एमई स्कुल अलग भएको छ। यो ओराङ हाम्रो गाउँमा रहेको ओराङ बालिका एमई स्कुल हो, अहिले बनिँदैछ, भर्खर स्ट्रक्चरको कामहरू चलिरहेको छ, बनिँदैछ स्कुल। त्यहाँ पछाडि ऊ त्यहाँनेरि छ, अगाडिपट्टि छ हाम्रै गाउँमा रहेको, हाम्रै गाउँमा हो, हाम्रै गाउँमा गर्ल्स हाई स्कुल पनि छ, एमई स्कुल पनि छ र एलपी स्कुल छ। पढ्नेको सुविधा धेरै छ ओराङमा, ओराङ केभीआरडी कलेज पनि छ। आज केभीआरडी कलेज तपाईँलाई देखाउन पाउँदिन होला, इन विश्वमा केभीआरडी कलेज पनि देखाउँछु, म पढेको कलेज पनि तपाईँलाई देखाउँछु। मसँग चाहिँ मेरो छोरी, मेरो ठुलो दाजुको छोरी विशाखा शर्मा, ऊ भाँच्दै चाहिँ क्यामेरामा लाज गरेँ, क्यामेरामा कुटुले दोकानमा देख्ने बित्तिकै यिनीलाई मैले चाना खुवाउनु पर्यो, मदन पराजुलीलाई चाना खुवाउनु पर्यो र कुटुलाई पनि चाना खुवाउनु पर्यो, विशाखा छोरीलाई पनि मैले दोकानमा चाना खुवाउनु पर्यो, यिनीहरूलाई गाउँ घुराउन ल्याएको दुईजनालाई, यो दुईजनालाई मैले चाना खुवाउनु पर्यो पैसा। मेरो भिडियोमा आउनको लागि मैले भिडियोमा पनि ल्याएर पैसा खर्च गरेर चाना पनि खुवाउँदैछु, दुईजनालाई चाना खाइरहेका छन् लुकी लुकी भए पनि। दोकान सानो भए पनि यहाँ बिजनेस चाहिँ कपडाको, नेपाली गहना, लुगा फाटो, दौरा सुरुवाल, सुगन्धी चोलो, टोटली नेपाली साडीहरू अनेक थोक पाइन्छ नि यहाँ, अनेक थोक पाइन्छ यहाँ। वर्तमान म छु अहिले एलपी स्कुलमा, यो स्कुलमा जहाँ म स्कुलमा यो स्कुलमा पढेको, यही स्कुल हो जहाँ म पढेको छु। यो स्कुलमा वर्तमान तपाईँलाई देखाउन पाइरहेको छु, यो हो मेरो मैले पढेको स्कुल, हेर्नुहोस् स्कुल। अहिले केटाकेटीहरू खेलिरहेको छन्, यहाँ फिल्ड छ, यो फिल्ड हो, यो फिल्ड हो जहाँ अहिले केटाकेटीहरू फुटबलमै खेलिरहेको छ, केटाकेटी गर्छौँ, केटाकेटीहरू खेल्ने यहीँ खेल्थ्यौँ हामी, यहीँ पढ्थ्यौँ, यहीँ बस्थ्यौँ, यहीँ रमाउँथ्यौँ, यहीँ खेल्थ्यौँ, हाम्रो गाउँ यही हो, हाम्रो गाउँको एलपी स्कुल यही हो, यही हाम्रो स्कुलकै फिल्डमा भन्नुहुन्छ। मेरो पछाडि छ रङ्गमञ्च, यो रङ्गमञ्च हो, यहाँ हामीले रङ्गमञ्च बनाएका, हामीले यही रङ्गमञ्चमा हामी प्रोग्रामहरू गर्छौँ, निकै जस्तो कि तिहार समारोह प्रोग्रामहरू गर्ने गर्छौँ, तिज समारोह, तिहार समारोह, जे जे प्रोग्रामहरू हुन्छन् हाम्रो कल्चरल प्रोग्रामहरू यही रङ्गमञ्चमा गर्ने गर्छौँ हामी। गाउँ समाज मिल्छौँ हामी, गोर्खाली गाउँ समाज मिलेर हामी यही रङ्गमञ्चमै राम्रो राम्रो प्रोग्रामहरू गर्ने गर्छौँ र सम्भावी मान्छेहरू आउने प्रतियोगिता गर्नेहरू गर्ने गर्छन्। अहिले वर्तमान म तपाईँलाई देखाउन सक्षम भइरहेको छु, मेरो गाउँमा रहेको यो हेल्थ सेन्टर हो, तपाईँ देख्न पाउनुहुन्छ, यो हेल्थ सेन्टर हो, समूह गाउँ साफ सेन्टर भनिन्छ, हेल्थ सेन्टर समूह गाउँमा रहेको, हाम्रो गाउँमा रहेको हेल्थ सेन्टर। साथै यता पछाडि मेरो पछाडि छ यो अङ्गनवादी सेन्टर, जहाँ बच्चा बच्चीहरू पढ्ने, साना साना नानीहरू पढ्ने गर्छन् र हामी चाहिँ यही हेल्थ सेन्टरमै आएर राम्रो सबै थोक छ हाम्रो गाउँमा, यो हेल्थ सेन्टर हो, अनि हेल्थ सेन्टरसँग सानो फिल्डहरू फिल्ड पनि छ, अनि यस पछाडि रहेको संरक्षित इलाका हो, संरक्षित इलाका हो जहाँ अखिलेश्वर गोर्खा छात्र सङ्घ ओराङ आन्तरिक समितिको कार्यालय बनिन्छ, त्यहाँ हामीले माटो लिएका छौँ अखिलेश्वर गोर्खा छात्र सङ्घले, त्यहाँ हामी अफिस बनाउँछौँ, छिट्टै चाँडै अफिस बनाउने कार्यक्रममा लागिरहेका छौँ।
Yeah!